नमस्कार। कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, अघिल्लो हप्ता नेकपामा देखिएको शक्ति सङ्घर्ष केही हदसम्म साम्य भएको जस्तो देखिएको छ दर्शकवृन्द। र यो साम्य हुनुमा छिमेकी देश चीनको राजदूतको सक्रियतालाई केही हदसम्म जनमानसले लिएको देखिन्छ यसको पछाडि। र दर्शकवृन्द, प्रधानमन्त्रीले टार्दै आउनुभएको नेकपाको स्थायी कमिटीको बैठक भोलि बस्दैछ दर्शकवृन्द। र आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ कि भोलिको स्थायी कमिटीको एजेन्डाहरू के हुनेछन्, यसले के कुरामा छलफल गर्नेछ र कस्तो निष्कर्ष निस्किनेछ त्यो भोलि नै थाहा होला। त आज यिनै विषयमा कुराकानी गर्नको लागि नेकपाका स्थायी कमिटी सदस्य भीमप्रसाद आचार्यलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। भीमप्रसादजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। अनि अब यो स्थायी कमिटीको बैठक भोलि त अब करिब सचिवालय बैठकले तय गरिसकेका हुनाले भोलिको बैठक त अलिक साम्य नै होला नि, होइन? होइन, यस्तो सचिवालयले खासै धेरै चिज तय गर्यो भन्ने छैन र त्यति मात्रैले पार्टीका समस्याहरू अहिले समाधान भएका छैनन्, यथावत छन्। खालि अब सचिवालयमा के नेताहरूको बिचमा अलिकति चर्को बनावनको स्थिति एक कालमा भएको थियो, त्यो चाहिँ के भने अलिक मत्थर भएको छ। तर इस्युहरू विषयहरू बाँकी नै छन्। तर पनि हाइकमान्डले जे भन्यो स्थायी कमिटीका सदस्यहरू त चुपचाप लागेर बस्ने त परम्परा त छँदै छैन। होइन, कहाँ परम्परा हुन्छ त्यो? कहिले पनि त्यस्तो परम्परा हामी कहाँ छैन। हामी कहाँ चाहिँ के भने अनेकौँ बेलामा हाइली समस्या सृजना भएको बेलामा पनि या नभएको बेलामा पनि हरेक स्थायी कमिटीका सदस्यले पार्टी नेताहरूले इस्युहरूमा चाहिँ पर्याप्त छलफल गरेको र निर्णयहरू नेताहरूको चाहना विपरीतका निर्णयहरू पनि कतिपय बेलामा भएका छन्। त्यसैले के भने अब त्यहाँ सचिवालयमा के निर्णय भयो के निर्णय भएन भन्ने कुराले स्थायी कमिटीले खासै प्रभाव पर्दैन। तपाईँहरूसँग यो बिचमा भेटघाट भएको छैन? अब तपाईँ नेपाल निकटको नेताको रूपमा चिनिनुहुन्छ, होइन? म कुनै अब यस्तो हो क्या, अब यो सधैँभरि निकट भन्दा पनि विषयगत दस्तखतको हिसाबले यो पटक त विषयगत निकट त छुट्टियो नि। यस्तो दस्तखतको हिसाबले के हो भने अब हामी बाहिर छौँ, म त फिल्डमै थिएँ त्यतिखेर। अब यो रात आदि इत्यादि सारा चिज गरिरह पार्टीसित सल्लाह छैन, एक फोन छैन। अब यो ठुल्ठुला समस्याहरूबाट हामी गुज्रिरहेका छौँ। यस्तो कोभिडको स्थिति छ। यस्तो बेलामा अनि त्यो अध्यादेश ल्याउने, होइन, त्यो चिज चाहिँ के भने एकदम प्रतिकूल भयो भन्ने भएपछि अब टेलिफोनमा कुराकानी भयो र हामीले बैठकको माग गऱ्यौँ। कुरा त्यति हो। अब यस्तो हुन्छ, हाम्रो महाधिवेशनमा अधिवेशनहरूमा यो नेताहरू विभिन्न ग्रुपमा उठ्ने चलन हुन्छ। त्यसो हुँदाखेरि अब कसलाई भोट हाल्ने स्थितिमा चाहिँ के भनेदेखि त्यतिखेर हामी पुग्छौँ। यो डेमोक्रेटिक प्र्याक्टिसमा कस्तो हुनुपर्ने हो भने भोट हालो सिद्धियो, परिणाम आएपछि फेरि सबै मिलेर जाने स्थिति बनाउनु पर्ने हो। तर हामी कहाँ पुरानो सामन्ती फ्युडल चिन्तन छ नि, त्यसले गर्दाखेरि यसले मलाई गर्यो कि गरेन, कता भोट हाल्यो भनेर सधैँभरि त्यसलाई चाहिँ के भने त्यस आँखाले हेर्ने चलन हामी कहाँ छ। त्यसले गर्दाखेरि यो खेमाबद्ध बनाइरहन्छ क्या। भन्दाखेरि आफूलाई तपाईँ माधव कुमार नेपाल निकटको नेता भन्न रुचाउनुहुन्न, होइन? म सबै नेताको निकटै छु। तर इस्यु अब माधव नेपालसित मिल्दाखेरि माधव नेपाललाई महाधिवेशनमा मैले भोट हालेको हो, उहाँको प्यानलबाट म उठेर जितेको हो। त्यसो हुँदा एउटा केही न केही निकटता त्यहाँ भइ नै हाल्छ। त्यो निकटताले गर्दाखेरि तपाईँ प्रदेश 1 को मुख्यमन्त्रीबाट हुनबाट चुकेको त्यो पनि के हो हुनसक्छ। जनमानसमा त्यही कुरा आएको छ। अब यस्तो कुरा के छ भन्दाखेरि पार्टीको नेतृत्वको बागडोर जसले समात्यो उसले बुद्धि पुर्याएर एउटा लिडरसिपको हाइट देखाउने हो भने त्यस्तो गर्नु हुँदैन थियो, होइन? किनभने एउटा हाइटको लिडरसिप हुन सकेन, त्यसले मुलुक हाँक्न पनि सक्दैन, पार्टी पनि हाँक्न सक्दैन। पार्टीमा त अनेकौँ समस्या छन् जुन अहिले देखा परिरहेका छन्। यो चाहिँ तपाईँको कहिले यसो अलिकति शान्त हुने, फेरि चर्किने, फेरि शान्त हुने, फेरि आखिरी यसले त के गर्ने भने हरेक चिजमा डिस्टर्ब गर्ने हो। अहिले हाम्रो मूल मुद्दा मूल समस्या भने त समृद्धि र विकासको कुरा हो। झन् यतिखेर कोभिडको यत्रो ठुलो विश्वव्यापी महामारी छ,
होइन यो चिजलाई सामना गरेर अगाडि जानुपर्ने हो। यतिखेर पार्टीभित्र युनिफाइड ढङ्गले अगाडि बढ्नुपर्ने, त्यसै अरू प्रतिपक्ष लगायत संसारभरकै मित्रलाई समेटेर जानुपर्ने बेलामा अनि तपाईँको यीभित्रको चाहिँ समस्या फलानु ग्रुप तिलानो ग्रुप गर्दै जाँदा त्यसले के छ भन्दाखेरि त्यो नेताको चाहिँ के भनेदेखि पार्टी हाँक्ने, पार्टी चलाउने, मुलुक चलाउने क्षमतामा प्रश्न उठ्छ। त्यही अहिले भइरहेको अब भनिन्छ नि, अब सरकारलाई पनि एक हिसाबले पार्टीले त्यति सहयोग नगरेको, गुटबन्दी गरिरहेको, भित्तामा पुर्याउनेसम्म कार्य गरेको भन्ने त आछ नि होइन कुराहरू। त्यही त त्यसैले गर्दाखेरि यो सबै स्थितिहरूको सामना गर्नु पर्यो भन्ने कुरा त आछ नि। त्यस्तो पनि हो, त्यस्तो होइन। किन होइन सुन्नुहोस् न, केपी शर्मा ओलीलाई संसदीय दलको नेतामा हामीले सर्वसम्मत चुनेका हौँ। सर्वसम्मत हो, कुनै वैकल्पिक उम्मेदवार पनि उठाउन सक्थ्यो कसैले, भोट डिभिजन हुन सक्थ्यो होइन। किनभने लामो समयदेखि नेपाली जनताको चाहना र स्थिर सरकार होस् र वामपन्थी सरकार होस्, त्यसले जनताका समस्या समाधान गरोस् भनेर चाहना थियो। त्यसै अनुसार मान्छेले मतदान पनि गरे। त्यो चाहना पुरा गर्ने हामी सबैको इन्ट्रेस्ट हो। त्यही हामी सबैले मिलेर के गर्यौँ भने कुनै अब यो उहाँ अध्यक्ष हुनुहुन्छ, त्यसमा दलको नेता बनाउँदाखेरि चाहिँ कुनै अध्यक्ष नै उहाँ हुनुहोस्, उहाँको नेतृत्व चुनाव भयो, हामीले बहुमत लिएर आयौँ भनेर कुनै अवरोध नगरी सर्वसम्मत उहाँ नेता हुनुभयो, सर्वसम्मत प्रधानमन्त्री हुनुभयो, सर्वसम्मत राष्ट्रपति हुनुभयो। अहिले सर्वसम्मत हुन सक्नु भयो। अनि सुन्नुहोस् न एकछिन, अब त्यसो चाहिँ भइसकेपछि अब त्यो नेतृत्वले सबैलाई समेट्ने चाहिँ के भने काम उसले गर्नुपर्ने हो होइन र। कि सरकारलाई असहयोग गर्नको लागि, असहयोग बनाउनको लागि महत्त्वाकांक्षा हरेक व्यक्तिको भएको हुनाले असहयोगको कारणले यो स्थिति आयो, गरिएको कारणले सरकारलाई असहयोग होइन, सरकारलाई पूर्ण सहयोग गरियो। प्रधानमन्त्रीमा हाम्रो अध्यक्ष, पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सर्वसम्मत ढङ्गले हामीले चुन्यौँ। कुनै बाधा अवरोध विरोध आदि इत्यादि केही पनि थिएन, छैन पनि। उहाँ हुनुभयो। तर उहाँ भइसकेपछि अब कुन प्रदेशमा कसलाई गिराउने, कसलाई चढाउनेदेखि लिएर त्यस पछाडि तपाईँको चाहिँ के भने कार्यविभाजन त्यस्तै, कसैलाई चाहिँ के भने काखा च्याप्ने, कसैलाई चाहिँ पाखा लगाउने, न्याय मर्दै जाने होइन। त्यस पछाडि तपाईँको पार्टीको सङ्गठनात्मक सिद्धान्त भन्ने हाम्रो हुन्छ, एउटा सिद्धान्त छ कि सामूहिक छलफल गरेर निष्कर्ष निकाल्ने, त्यसको आधारमा निर्णयहरू लिने, निर्णयलाई व्यक्तिले पालना गरेर अगाडि जाने भन्ने हुन्छ। त्यो सबै सिद्धियो। सामूहिक छलफल, बहस, पार्टीले सरकार चलाउने, पार्टीमा छलफल सबै सिद्धि होइन। हाम्रो स्थायी कमिटी बैठक विधानमा त 3 महिना बस्नुपर्ने, एकपटक 12-13 महिनामा भयो, अर्कोपल्ट 18 महिनामा भयो है। अहिले अब 6 महिनामा हुँदैछ, त्यो पनि हामीले मागेर। अनि त्यहाँ पार्टीमा छलफल छैन, बहस छैन, सरकारले के गर्दैछ सबै पार्टी अननोन छ। अनि मान्छेले क्वेसन उठाउँछ, त्यो के हो थाहा छैन। समय काल र परिस्थितिले पनि असर गर्छ होला, धेरैतिरबाट अप्ठ्यारो स्थितिको कारणले पनि यो चिज के हो धेरैतिर अप्ठ्यारो भने चिजमा तपाईँहरूले पनि कोअर्डिनेट गर्नु होइन। के हो अप्ठ्यारो भने के हो, सरकार चलाउने बेलामा धेरै समस्याहरू झन्झटका कुराहरू आउँछन् नि। अनि झन्झटका कुरा आउँछन्, त्यो त पार्टीमा बसेर छलफल गर्नु पर्यो नि। तर पार्टीले धेरैको बुद्धि लगाएपछि राम्रो निष्कर्ष निस्किन्छ। त्यसपछि पार्टी सरकारले काम गर्दाखेरि धेरै विवाद निस्किँदैन। हरेक कुरामा दबाब पनि त थियो नि। के को दबाब? सरकारलाई चाहिँ नि कसले? पार्टीले चाहिँ नि होइन पार्टीले होइन। सुन्नुहोस्, पार्टीमा छलफल बहस गर्दै त्यहाँबाट निष्कर्ष निकाल्दै जाँदाखेरि के हुन्थ्यो भने सरकारको कामलाई पार्टीले घ्याप्पै काँध हाल्थ्यो। अहिले पनि हाल्छ त्यो स्थिति आयो नि त। सुन्नुहोस्, अब तर के भयो भने कुनै कुरा के प्रधानमन्त्री भइसकेका, प्रधानमन्त्री बन्न चाहने व्यक्तिहरू धेरै हाबी भए त्यहाँ होइन। अनि प्रधानमन्त्रीलाई असफल बनाउने, खुट्टा तान्ने भएपछि यी सबको त्यो होइन। यदि कसैको मनमा त्यस्तो अलिकति पनि थियो भने पनि त्यो प्रभावी हाम्रो पार्टीमा हुँदैन। किन हामीले ती सबै चिजलाई सपोर्ट गर्दैनौँ। हामीले देख्ने यति कुरा हो कि सरकारले राम्रो काम गरोस्, पार्टीमा सबैले जिम्मेवारी उचित खालको पाओस्, कसैलाई अन्याय हुने स्थिति त्यहाँ नहोस्। र हामीले जे जनताको अगाडि कमिटमेन्ट हिजो गऱ्यौँ चुनावको बेलामा, बाचा त मैले आफ्नो ठाउँमा गरेको छु, अर्कोले आफ्नो ठाउँमा गरेको छ, तर अहिले जनतालाई खोइ तेरो भन्छ त सरकारले केही गर्दैन भनेपछि त त्यहाँनिर त चाहिँ के भने हाम्रो कन्सर्न हुने भयो नि त। कन्सर्न अब यो अब स्थायी कमिटीको बैठक हुन लाग्छ भोलि होइन। यो बिचमा तपाईँको
हाई लेभलको नेताहरूसँग भेटघाट भयो होला नि? भेटघाट त सबैसित भइहाल्छ। के भन्नुहुन्छ भोलिको स्थायी कमिटीको सदस्यलाई अलिकति स्लो डाउन गर, सुन, अब हामी अलिअलि मिलेका छौँ, होइन। हाइकमान्डले जे भनेको छ त्यो कुरा पान भन्नुभएको छ? उहाँहरू तपाईँको माधव नेपालजीसँग पनि होइन, माधव नेपाल सबैसित मेरो भेट हुन्छ, भेट नभए बेला फोनमा कुराकानी हुन्छ। अनि आफ्नो लबिङसँग भेटघाट गरिने चलन लबिङ, अर्को लबिङ सबैसित कुराकानी हुन्छ मेरो, किन पार्टी त फेरि एउटै हो नि। यो त हाम्रो लेभलमा के कुरा के हुन्छ, तर मन मिल्न सकेको छैन नि त। सुन्नुहोस्, पार्टी एक भयो, विचार मिलेन, मन मिलेन। सुन्नुहोस्, मन चाहिँ मिलाएको छैन। त्यो किन मिलेन भने पार्टीको नेतृत्व गर्ने मान्छेले मान्छेहरूलाई म्यानेज गर्न सकेन है। यो कस्तो हुन्छ भने सरकार मन मिला पार्टीले पार्टीको नेतृत्व जसलाई हामी भन्छौँ अहिले सरकारको नेतृत्वमा पनि छन् होइन। सवाल कस्तो हुन्छ भने पार्टीभित्र यो वैचारिक समूहहरू गुटहरू संसारमा सबै पार्टीमा छन्, बुझ्यो नि त। यहाँ पनि सबै पार्टीमा, कङ्ग्रेसमा पनि छ, अर्कोमा पनि छ, अर्कोमा चाहिँ यत्रो यत्रो पार्टीमा पनि चाहिँ 3टा 4टा गुट हुन्छ। तर त्यस्तो चाहिँ के भने नभइदियोस् भनेर हुँदैन, त्यो हुन्छ, इन्ट्रेस्टहरू त्यहाँ आउँछ। तर कुरा के हुन्छ भने मूल लिडरसिपले त्यसलाई कसरी व्यवस्थापन गरेर लाने, सबैलाई मिलाएर लाने भन्ने बुद्धि पुर्याउनुपर्छ। उसले बुद्धि पुर्यायो भने त्यो सबै अन्तर्विरोध हुँदैनन्। बुद्धि पुर्याएन भने चाहिँ चर्केर जान्छ। बुद्धि दुवैतर्फबाट पुर्याउनु पर्ने हो। खैर, अब एउटा कुरा, अब यो सचिवालय बैठकमा नै प्रधानमन्त्रीको राजीनामा मागिएको थियो, एकाएक मत्थर किन भयो? अब राजीनामा सायद चाहिँ के भने पार्टीसित केही पनि सल्लाह भएन भन्ने एउटा आक्रोशले त्यो कुरा आयो होला। जुन किसिमको आक्रोश एउटा समय 2 दिन 2-3 दिन यसको मूल चाहिँ के भने यसको जरो पत्ता लगाउनु पर्यो क्या। यो पार्टीमा समस्या उत्पन्न हुने मूल कारण एक्लै चल्न खोज्ने गलत कार्यशैली, सल्लाह कसैको नलिने, कसैका कुरा नमान्ने। त्यो भनेको प्रधानमन्त्रीले, त्यो पार्टीको नेतृत्व, सरकारको नेतृत्व गर्ने मान्छे, त्यसमा सरकारको नेतृत्व त दुईजनाले गरेर, फेरि पार्टीको नेतृत्व त दुईजनाले दुईटै नेतृत्व गर्ने एकजना हुनुहुन्छ, मूल जिम्मेवार त उहाँ नै हो। खास गरी सरकारकै कुरामा गर्दैन, इलेक्टेड हो नि। सुन्नु, सरकार इलेक्टेड हुँदैन। तपाईँको चाहिँ के अरे इलेक्टेड नभए पनि त त्यहाँ उम्मेदवार हुन सक्थ्यो, हारजित हुन सक्थ्यो, सम्पूर्ण रूपले चाहिँ के अरे सर्वसम्मत त हुँदैन थियो नि। यो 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 81 स्लो डाउन चाहिँ किन भयो, कसरी भयो, तपाईँहरूलाई के लाग्छ? त्यही त होइन, त्यो त अब पार्टी सरसल्लाह नगरी चलिरहेको अवस्थामा होइन, म सल्लाह गर्छु, हिजो मेरो गल्ती कमजोरी भयो, अब ठिक ढङ्गले अगाडि बढ्छु, छलफल गरेर जान्छु भनिसकेपछि त खोजेको त कुरा त्यही न हो होइन। अब चाहिँ तर कुरा के छ भने भन्दाखेरि तपाईँहरू यो सबै नेताहरूले सबैकोबाट गल्ती भएको छ, आत्मआलोचना गरेपछि ठिक हुन्छ भनेर, तर तपाईँहरू पनि त्यसमा चाहिँ नि होइन। हाम्रो प्रश्न छुट्टै किन छ भने हामी मिटिङमा छैनौँ, के कस्तो त्यहाँ भयो भन्ने हामीलाई थाहा छैन। र यसमा अहिले के हुनुपर्छ भने तपाईँको एउटा त विगतको आत्मआलोचना हुनु पऱ्यो, त्यो त गर्ने विभिन्न काण्डहरू घटनाक्रमहरू जे आछन् त्यो प्रष्ट हुनु पऱ्यो। त्यो अध्यादेश किन ल्याउनु पऱ्यो त्यो कुरा प्रष्ट हुनु पऱ्यो, के उद्देश्य थियो त्यसको। यो प्रस्ताव त पेश गर्ने दुईजनालाई दिएको छ क्यारी होइन, होइन जे होस् उनीहरू प्रस्ताव ल्याउला नि, तर हामी सबै त्यही प्रस्तावमा जानुपर्छ भन्ने छैन नि त। हामी त इन्डिभिजुअल विचारहरू ओपिनियनहरू त्यहाँ राख्छौँ। भन्दाखेरि भोलिको स्थायी कमिटीमा घेराबन्दी गर्न आउनु भएको। सुन्नुहोस् न, छलफल गर्न आएको त्यो घेराबन्दी हुन्छ छलफल भने। अब अर्को कुरा के हुन्छ भन्दाखेरि त्यस पछाडि पार्टीभित्र चाहिँ काखा पाखा लगाउने, गुट चलाउने होइन, त्यस पछाडि कसैलाई माइनस गर्ने, कसैलाई सिद्ध्याउने खालका जुन गेम खेलहरू बन्द हुनु पऱ्यो र ठिक ढङ्गले पार्टीका नीति निर्देशनको आधारमा सरकार चल्नु पऱ्यो। यति कुरा भए समस्या छ। यो भनेको सरकार तर्फलाई मात्रै भएन, प्रधानमन्त्रीलाई मात्रै, अनि अर्को दोस्रो अध्यक्षलाई भनिया होइन। पार्टीले त्यति भइसकेपछि पार्टीले सरकारको काँध हालेर हिँड्नुपर्छ। पार्टीले सरकारको काँध हाले, सरकारलाई काँध हाल्नुपर्छ। यति सरकारले गरिसकेपछि पार्टीले त्यो सरकार बोकेर हिँड्ने, डिफेन्ड गर्नुपर्छ। भन्दाखेरि अब भोलि एजेन्डाहरू के हुन सक्छन् तपाईँहरूका? एजेन्डा त तपाईँहरूको स्थायी कमिटीको अहिले हामीले बैठक माग गर्दा 2टा एजेन्डा राखेका छौँ। बैठक माग गर्दाखेरि एउटा अध्यादेशको सन्दर्भमा, अर्को कोभिड-19को सन्दर्भमा। अध्यादेश त अब फिर्ता भइ नै सक्यो, त्यसको विषयमा होइन, फिर्ता भएर मात्रै हो भने तपाईँ जनतालाई हामीले जवाफ अहिले पनि दिन सकेका छैनौँ। त्यो किन ल्याइयो? प्रधानमन्त्रीले दिनुभयो त, अन्य पार्टीको लागि ल्याइएको थियो, अब त्यो उद्देश्य नभए हुनाले त्यसको फिर्ता लियो, यही त हो।
होइन घटना अब त्यो उहाँले भन्नुभयो तर विभिन्न हामीले थाहा पाएको घटनाक्रमहरू फरक छन् होइन। त्यो अन्य पार्टीको लागि ल्याइएको थियो भने त किन एउटा पार्टीको ल्याउन छलफल गरे हुन्थ्यो नि त। ल सचिवालयमै छलफल गरे हुन्थ्यो, स्थायी कमिटीमा छलफल सचिवालयमा त ल्याएर जानकारी गराउनु नै होइन। ल प्रधानमन्त्री भ्याउनु भएन त उहाँका त्यत्रा खालका ती छन् त्यहाँ बालुवाटारमा, उनीहरूले यसो फोन गरेर यस्तो यस्तो हामीले सोचिरहेको छौँ, सरकारले सोचिरहेको छ, हामीलाई पनि भने हुन्थ्यो। अच्छा, एउटा जवाब दिनुपर्ने हामी सबै। दोस्रो एजेन्डा के भन्नुभयो तपाईँले? कोभिड। कोभिड हामीले यो दुईवटा चिजलाई राखेर हामीले बैठक मागेका हौँ। यो कोभिडको सन्दर्भमा भन्दाखेरि त तपाईँले धेरै स्लो डाउन भइसक्नु भएछ अहिले। त्यतिखेर होइन, त्यो होइन भन्दाखेरि बैठक माग्दाखेरि राजीनामा माग्ने, एक पद एकको कुरा नगर्ने। सुन्नुहोस् यो कुरा बुझ्नुहोस् न, त्यो राजीनामा माग्ने नमाग्ने भन्ने त्यो अर्को कुरा हो। त्यो साइड इफेक्ट सुन्नुहोस्। अहिले हामीले 20जना स्थायी कमिटी सदस्यहरूले जुन चाहिँ लिखित रूपमा बैठकको माग गरेका छौँ त्यसमा यी दुईवटा कारण हामीले लेखेर दिएका छौँ। त्यतिखेरै कुरा स्लो डाउन गो डाउन होइन यो, होइन। यो चाहिँ के त्यतिखेरैको डाउन हो यो कि यो हामीले दुईवटा कुरा माग गरेका छौँ। एक तर त्यो पश्चात पनि विभिन्न घटनाक्रमहरू घटेका छन्। अब यसमा म गर्दै गर्दिनँ, पछाडि नै हट्दिनँ, म करेक्सन नै हुन्न, जे गरेँ त्यही गर्छु, कसैलाई माइनस गर्छु, कसैलाई सिद्ध्याउँछु भन्ने हो भने त्यसले फेरि काउन्टर चाहिँ रियाक्सन गर्छ। 9जनाको कुरा मिलिसकेपछि सिद्धिँदैन, केही पनि सिद्धिँदैन। 9जनाले सिद्धि, पार्टी 9जनाको चलाउने त तिनीहरू नै हो नि। 9जना कसरी चलाउने तिनीहरूमा? त्यसो भए त स्थायी कमिटी किन चाहियो? देखावटी रूपमा त्यो त तपाईँको त्यो 9जनाले चलाउने त्यहाँ पनि क्वेसन उठ्छ। कुरो त्यहाँ पनि प्रश्न उठिरहेको छ। यसबाट अझ जोरदार ढङ्गले के उठ्छ भने यो सचिवालय पनि ठिक ढङ्गले काम गर्न सकिरहेको छैन। सचिवालय पनि छैन, ठिक ढङ्गले काम गर्न सकेको छैन। त्यसको कुराहरू पनि उठ्छ। किन यो त खोइ ठिक ढङ्गले काम गरे यही हो। अनि एक पद एक मा मिल्छ कुराहरू आउँछ। त्यो त हाम्रो विधानमै छ नि। विधानमा 19जनाले दोहोरो पद त ओगटेर बस्नु भएको कुराहरू आएको छ। एक पद एक व्यक्ति एक मुख्य जिम्मेवारी। मुख्य जिम्मेवारी चाहिँ अब पद त के भने अब कहिलेकाहीँ यताउति पनि हुनसक्छ, तर प्रमुख जिम्मेवारी चाहिँ व्यक्ति एक प्रमुख जिम्मेवारी। यो हाम्रो चाहिँ के भने स्लोगन कसको हकमा लाग्ने? यो प्रधानमन्त्रीको हकमा नलाग्ने? सबै किन नलाग्दैन? सबैमा लाग्छ। कसरी लाग्दैन? प्रधानमन्त्री महासचिवले बेला बेलामा बोल्नु भएको छ नि, यो प्रधानमन्त्रीको हकमा लाग्दैन, उहाँ दुईटै जिम्मेवारीमा रहनुहुन्छ। त्यो त अब उहाँको बाध्यता होला, त्यता गर्नुपर्ने त्यो उहाँले भन्नुहुन्छ, होइन। अब यहाँ पनि आफ्नो आँखाले हेर्ने चलन पनि छ, उहाँले त्यो भन्नुहुन्छ। तर चाहिँ के भने विधानमा जब हामी सबैलाई भनेर लेखेका छौँ भने फलाना लाग्दैन भने त्यो विधानमा छ र? त्यो त हाम्रो विधानलाई त कसले मानेर हिँडेको छ र? कुल्चेरै त्यही मान्नुपर्छ भन्ने बैठक हो या यो कुरो बुझ्दैन नि त। यत्रो वर्षसम्म मानिएन, अब यो चिजलाई तपाईँहरूले एउटा बैठकले के बनाउन सक्नुहुन्छ? त्यो सकिएन भने अनि अर्को विकल्पको कुरा आउँछ। यदि अहिले मुख्य जिम्मेवारीमा तपाईँहरू अडिक रहनुहुन्छ। त्यो पुरा अडिक हुन्छ। सुन्नुहोस्, पहिलो प्रश्न हाम्रो के हो भन्दाखेरि पहिलो हाम्रो कोसिस के हो भने पहिलो प्रधानमन्त्री राजीनामा, प्रधानमन्त्री हटाउन। कसैले बोल्नु होला, आफ्नै इन्डिभिजुअल सोचाइ पनि हुन्छन्, तर अहिले हाम्रो कुरा के हो भने यो सरकार ट्र्याकबाट हिँड्नु पऱ्यो, नेताहरू ट्र्याकबाट हिँड्नु पऱ्यो, नेताहरू सबैको नेता हुनु पऱ्यो। आफ्नो गुटको नेता अरूको चाहिँ के भने शत्रु जस्तो हुनु भएन, बुझ्दैन? त्यसरी हिँड्यो भने हामीलाई चाहिँ के छ भने हामीलाई देश बनाउनु छ। कुनै एउटा नेता हुँदा हुन्छ, अर्को नेता हुँदा हुँदैन भन्ने होइन। मेरो चाहिँ त्यो अलिकति हाइटबाट हामीले सोच्नुपर्छ भन्ने म ठान्छु। विप्रसादजी जस्तो अब के छ, आज चाहिँ एउटालाई केपी ओली हुँदा नहुने, भोलि अर्कोलाई अर्को हुँदा नहुने, फेरि अर्कोलाई अर्को हुँदा, यस्तो भने कहिले पनि देश बन्दैन। त्यही स्थिति एउटा सिस्टमबाट हामी जाने हो भने त्यसलाई सबैले मान्नुपर्छ। र अहिले यतिखेर पनि मेरो भनाइ के छ भन्दाखेरि यदि सरकार करेक्सन हुन्छ, त्यसको नेतृत्व करेक्सन हुन्छ, ठिक ढङ्गले अगाडि बढाएको छैन, त्यो गर्छ भने यसलाई करेक्सन गरेर जान सकिन्छ। यदि केही उपाय लागेन, पार लागेन भने कुनै एकजना व्यक्तिको लागि सिङ्गो आन्दोलन, वामपन्थी आन्दोलनलाई तिलाञ्जली दिन सकिँदैन। हेर्नुहोस्, किन हामी मान्छेका जीवन खर्च के अरे अर्पेर चाहिँ निर्माण गरेको यो मुभमेन्ट हो। तपाईँको स्थायी कमिटीले इलेक्टेड पार्टी अध्यक्ष, प्रधानमन्त्रीलाई एक पद एक मुख्य जिम्मेवारीमा भनौँ न, त्यसबाट राजीनामा माग्ने अधिकार हुन्छ? त्यो त पार्टी विधान मान्नु सबैले परेन र? इलेक्टेडलाई
इलेक्टेड होस् कि जेसुकै होस् नि। इलेक्टेडको त म्यान्डेट हुन्छ नि, म्यान्डेट पछि एउटा म्यान्डेट समयपछि चाहिँ नि इलेक्सनको त एउटा म्यान्डेट हुन्छ होइन र, होइन। त्यो म्यान्डेट पुरा गर्ने समय सबै त म्यान्डेटबाटै दिनुपर्छ। आएका छन्, सबै एभ्री बडी उनीहरू म्यान्डेटबाटै आएका छन्। कोही गाविसका छन्, कोही वडा सदस्य छन्, कोही प्रधानमन्त्री उनीहरूले पनि त एउटा सर्टेन सुन्नुहोस् न। कार्यकाल त काम गर्ने हो, काम गर्न स्वतन्त्र पाउँछन् रूपले त, काम गर्ने समय त दिनु स्वतन्त्र पर्ला। भन्ने यहाँ हुँदैन। किनभने पार्टीका नीति सिद्धान्त, पार्टीका घोषणापत्र कार्यक्रम लिएर ऊ चुनावमा उठ्या हुन्छ होइन। अनि पार्टीले भोट माग्दिएर जित्या हुन्छ। सिङ्गो देशका कार्यकर्ता खटेर उसले भोट पाउँछ। अनि जितेपछि म स्वतन्त्र भने कहाँ, स्वतन्त्रबाट उठोस् न, स्वतन्त्र चिन्ह लिएर उठ्नु पऱ्यो नि। अब तपाईँले अघि भने नि हिसाबले चाहिँ एक व्यक्ति एक मुख्य जिम्मेवारी, अब उहाँहरूको कुरा हुन्छ नि, अलि मुख्य जिम्मेवारी त पार्टीको त प्रचण्डजीले लिनुभएको छ क्यारे, कार्यकारी अध्यक्ष त उता हुनुहुन्छ होइन, त्यो चिजबाट उहाँ चाहिँ फरक हुन सक्ने स्थिति छ कि छैन? तपाईँको विधानमा त दुईवटा त अध्यक्ष थिएन नि होइन र? विधानमा छ अहिले थपिया छ होइन। हाम्रो पार्टी दुईवटा मिलेपछि बनेको विधानमा त विधानमा, पछिल्लो विधानमा नभए कसै दुईवटा अध्यक्ष हुन्छ। विधानलाई मिचेर बनाइयो भन्ने थियो नि त। होइन, विधानलाई पनि मिचेका त छन्, तर यो इस्युमा होइन। खैर त्यो चिजले असर गर्छ कि गर्दैन? एक व्यक्ति एक पद, त्यो छलफल सुन्नुहोस्, एउटा यो मुख्य जिम्मेवारीबाट चाहिँ नि, मुख्य जिम्मेवारी चाहिँ उता मुख्य होइन, मुख्य चाहिँ यस्तो हुन्छ, पार्टी अध्यक्षको काम नगर पदैमा बसिहाले पनि काम नगर्ने, त्यो अधिकारबाट वञ्चित हुने, सम्पूर्ण चाहिँ पार्टीको काम अर्कोले मात्रै गर्ने हो भने त्यसलाई चाहिँ के भने हामी छलफल गरेर व्याख्या गर्न सक्छौँ होइन। त्यो अलिक त्यो फ्लेक्सिबिलिटी त्यसमा हुनुपर्छ। कुनै मान्छेप्रति आग्रह पूर्वाग्रह राखेर कोही पनि छलफल गरिरहेको छैन, समस्या समाधान होस् भनेरै गरे हो। तर के हो भने सुन्नु न, पार्टी तपाईँले भन्नु सरकारको यस्तो हुन्छ त्यस्तो, अब यो हरेक महिना दिनमा नयाँ नयाँ काण्ड आउने अनि हामीले तल जनतालाई जवाब दिन हैरान हुनुपर्ने, त्यस्तो हुनु भएन नि। हो, सम्झिनुहोस् त कति श्रृङ्खला छ। तर राम्रो कामको त मूल्याङ्कन गर्नुभयो पार्टीले कहिले? कुन राम्रो काम? धेरै राम्रा कामहरू पनि भएका छन्। एक हिसाबले प्रधानमन्त्रीमा नाकाबन्दीको बेलामा उहाँको स्ट्यान्ड एउटा नाकाबन्दीको अलग अलग त्यसलाई त हामीले सपोर्ट त्यही कारणले गर्दाखेरि सुन्नुहोस् सरकारमा नेकपाको यो स्ट्यान्ड पुर्याउने उहाँकै हो, सी जिनपिङलाई ल्याउनेदेखि लिएर होइन, डिप्लोमेसीका कुराहरू त धेरै कामहरू त भएको छ। सुन्नुहोस्, नाकाबन्दीको बेलामा त्यतिखेर विशेष परिस्थिति थियो, सिङ्गो पार्टीले त्यसको विरुद्धमा स्ट्यान्ड लियो, त्यसको नेतृत्व उहाँले गर्नुभयो, त्यसको जस जनताले दिएका छन्, पार्टीले दिएछ। त्यसै भएर पछिल्लो पटक चाहिँ के भने प्रधानमन्त्री हुनुभयो, सर्वसम्मत हुनुभयो। त्यो जस त फेरि उहाँको मात्रै हो, पार्टीको भन्दा पनि व्यक्तिगत रूपले नै आएको हो भन्ने छ नि होइन? त्यो चाहिँ के भने तपाईँले भन्ने कुरा हो, किन्तु कुरा नबुझ्ने मान्छे कुरा नबुझ्ने मान्छेले भन्छन् त्यो स्ट्यान्ड चाहिँ के भन्दाखेरि पार्टीले स्ट्यान्ड नल्याए उहाँले लिएर हुन्थ्यो, हुँदैन थियो नि त। हो, त्यसको नेतृत्व उहाँले गर्नुभयो, आवश्यक उहाँलाई त्यो क्रेडिट दिनु हुँदैन भन्ने मेरो भनाइ। तर सिङ्गो एकजनाले मात्रै सारा त्यो चाहिँ भगवान् हो, त्यसले चाहिँ जादुको छडी चलायो भन्ने त होइन नि त। सिङ्गो चाहिँ के भने सुन्नुहोस्, उहाँले सिङ्गो पार्टीले छलफल गरेर त्यसको विरोधमा उभिने नीति बनायो, त्यसको विरुद्धमा उहाँले खुट्टा कमाएको भए अप्ठ्यारो पर्थ्यो हामीलाई, तर उहाँ उभिनु भयो, सिङ्गो जनताले साथ दियो। ठिक छ। अब एउटा कुरा भनौँ न, यो सचिवालय बैठक एकाएक मथुरुनमा यो चिनिया राजदूतले पटक पटक भेटेको कुरालाई यसलाई कसरी लिनुभएको छ तपाईँले? यो कारण यही हो? होइन, यस्तो हुन्छ, के हुन्छ भने चिनियाहरूको चाहिँ एकदम मैले छोटकरीमा भन्दैछु, चिनियाहरूको आफ्नो स्टेबिलिटीको इन्ट्रेस्ट छ, खास गरी तिब्बतको इन्ट्रेस्ट हुन राख्छ। नेपालमा आफू प्रतिकूल खालको अनस्टेबल स्थिति नहोस् भन्ने उनीहरूको चाहना हुन्छ। त्यसैले सायद उनीहरूको सरकार गिर्ने फेरि अर्को बन्ने यिनीहरू वाका दिक्क थिए पहिला पनि होइन र यहाँ स्टेबल गभर्मेन्ट बनोस् भन्ने, चाहे कम्युनिस्ट पार्टीको होस् चाहे कङ्ग्रेसको होस्। अब त्यो चिनीको इन्ट्रेस्ट विपरीत खालको धारमा जाने सरकार त उनीहरू चाहँदैन। हेर्नुहोस्, जस्तो तिब्बतमा समस्या खडा गरिदिने खालको सरकार त चाहन्न। तर नेपाल जुन तिब्बत चाहिँ चाइनाको हो र चाइनाको हुनुपर्छ र त्यसमा समस्या हामी आउन दिन्नौँ भन्ने नेपालको स्ट्यान्ड रहँदै आएको छ। त्यो स्ट्यान्डमा रहने कुनै पनि पार्टीको सरकार स्टेबल होस् भन्ने उनीहरूको चाहना हुन्छ। त्यो चाहना उनीहरूले प्रदर्शित गरे हुन सक्छन्। तर चाइनिजहरूले एउटा डिप्लोमेटिक चाहिँ मतलब नर्म्स तोडेर यो पार्टी फोर्ने एक बनाउने सबै चिजमा त्यति धेरै लाग्दैन उनीहरू।
लाग्या यो पटक पनि लाग्या होइन भने उनीहरूले खालि कुरा बुझ्या होलान् होइन र उनीहरू डिप्लोमेटिकल्ली स्टेबल होस् तपाईँहरूको भन्ने हामी चाहन्छौँ भन्यो होला तर त्योभन्दा बढी गर्न प्रधानमन्त्रीसँगको लाइनअप मिलेको हो भनेर त नि जनमानसमा लाइनअप त मिल्यो जो प्रधानमन्त्री भयो नि मिल्छ हेर्नुहोस् उनीहरूको लाइनअप हो। अब यो कारणले अहिले प्रेजेन्ट कन्टेक्स्टमा एक हिसाबले सचिवालयमा माइनोरिटीमा पर्नुभएको केपी शर्मा ओली फेरि अलिकति बलियो हुनुभएको भन्ने देखिन्छ नि। त्यो हो त्यो कारण मात्रै होइन त्यो। अब यहाँ त तपाईँ कस्तो हुन्छ भने यो पार्टीको पनि अब यो कसरी एकैछिन आज चाहिँ मतलब राजीनामा माग्छन् भोलि फेरि चाहिँ कहाँ थाप्छन् त्यो त मैले पनि बुझाएको छैन होइन। नेता क्वालिटी अनुसार सुन्नु त्यो कुनै अर्को कारणले होइन आफ्नै उनीहरूको कारणले हो। नेपाल नेताको क्वालिटी प्रदर्शित त्यहाँ हुन्छ है। अब त्यस पछाडि चाहिँ के भने प्रधानमन्त्रीतिर देखिएको व्यक्तिले राजीनामा माग्नुहुन्छ फेरि भोलिपल्ट उहाँको सपोर्टमा चाहिँ त्यही त त्यो त क्वालिटी नेतृत्वले क्वालिटी प्रदर्शित गरिरहेको छ होइन। लोभ लालच केही होला नि त होइन र। अब त्यो त अब मैले कसरी बुझ्दैन उहाँहरूले बुझ्नु जान्ने कुरा अब यो चिज बाहिर मान्छेले देख्दा त्यसलाई चाहिँ के भने त्यति छिटो उफ्रेर राजीनामा माग्ने नेताहरूको बिचमा को बलियो भयो को कमजोर भयो स्थितिमा यसको अब चाहिँ राजनीतिक करियरमा चाहिँ धक्का लाग्न गयो भन्ने कुरा जनमानसमा त आकलन त गर्छन् नि मान्छेहरूले। त्यसमा तपाईँलाई के लाग्छ त्यो त्यस्तो के हो? आकलन त जनताले गरिरहन्छन् नि। प्रधानमन्त्री बलियो हुनुभयो प्रचण्ड अलिकति साइड लाग्नु माधव नेपाल त झनै कमजोर हुनुभयो। अब उहाँले एउटा साइड नलिकिने स्थिति आएन। माधव नेपाल कि चाहिँ नि प्रचण्डतिर जानुपर्ने भयो कि चाहिँ नि केपी ओलीतिर जानुपर्ने भयो होइन। सबैको त्यही हो। अहिलेको चाहिँ के भने अहिलेको एउटा सक्षम नेतृत्व हुँदाखेरि उसले सबैलाई मिलाएर चलाउँछ। त्यो नेतृत्वले गुटबन्दी गरेपछि ट्रायङ्गुलर हुन्छ। ट्रायङ्गलमा दुईवटा चाहिँ एङ्गल चाहिँ शक्तिशाली हुन्छ जो जता गए पनि है। तुलोमा अब हेर्ने हो भने स्ट्यान्ड चाहिँ नि फेरि कुनै समयमा सुन्नुहोस् सबभन्दा महत्त्वपूर्ण कुरा म त के देख्छु भने यो यसरी नै चल्ने र यसलाई नसम्हाल्ने हो भने यो लिडरसिप चाहिँ फेलर हुन्छ। दोस्रो लिडरसिपहरू तगडा छन् त्यो आउनुपर्छ बिस्तारै। देखिया छैन नि त्यो। अब किन देखिँदैन जिम्मेवारी पाएपछि देखिन्छ बुझ्यो नि त। त्यस कारणले गर्दाखेरि अब यो त जिम्मेवारी नदिएपछि कसको क्षमता के छ कसरी देखिन्छ। एउटा हाइटमा उभिनुपर्छ। त्यो चाहिँ के भने खाल्डामा उभिने नेताले सबै आँखा के अरे चाहिँ छोपिने खाल्डामा उभिने हो भने त्यो खाल्डाभित्र जति मान्छे भेटिन्छ त्यसैलाई मात्रै थाहा। अब अन्तिम प्रश्न राखेँ, यो काण्डले वामदेवज्यूलाई फाइदा पुर्यायो कि नोक्सान पुर्यायो? ले तपाईँहरूले त्यसको समीक्षा गरिरहनु भयो होला। आम जनता कार्यकर्ताले त उहाँको चाहिँ यो के हो भनेर क्वेसन गरिरहेको मैले सुनिरहेको छु। प्रधानमन्त्री हुने तर्खरमा उहाँ अब केपी ओली पछिको प्रधानमन्त्री त वामदेव गौतम हो पनि भन्न थालिएको छ नि त। कसले भने? यसले त के भने नेगेटिभै गएको। उचित समयमा त प्रतिनिधि सभामा ल्याएर प्रधानमन्त्री बनाउने म वास्तवमा के छ भने वामदेवलाई प्रधानमन्त्री बनाउने भन्ने पक्षको मान्छे हो होइन। उहाँले त्याग विधान सबै गर्नुभएको छ तर यस्ता गतिविधिले त्यो सम्भावना टाढिँदै जान्छ। धेरै टाढिएको देख्छु म अहिले यो सबै कामले। हस् आइदिनु भयो, खुसी लाग्यो धेरै धेरै। ल तपाईँलाई धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भोलि बस्ने नेकपा स्थायी कमिटीको बारेमा जानकारी गराउँदै नेकपाका स्थायी कमिटी सदस्य भीमप्रसाद आचार्य। हस् त आजको इमेज विशेषको निर्धारित समय सिद्धिसकेका छ। पुनः उपस्थित हुनेछौँ। नमस्कार।